एवरीवन नमस्ते यमी फुरलमा हजुरहरुलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरुको लागि गार्लिकको सुपको रेसिपी लिएर आएकी छु। यो लसुनको सुप चाहिँ यो चिसो मौसममा एकदमै राम्रो हुने भएर आज मैले यो हजुरहरुसँग शेयर गरेकी हुँ। यो सुप बनाउन एकदमै सजिलो छ र साथसाथै यो एकदम हेल्दी पनि छ। यसले इम्युन सिस्टम बढाउने काम पनि गर्छ भने अहिलेको यो चिसो समयमा कोरोनाको टाइममा हजुरहरुले यो सुप बनाएर इन्जोय गर्नुहोला र आफ्नो इम्युन सिस्टम बढाउन सक्नुहुन्छ यसले। र रुगा खोकी लागेको समयमा पनि हजुरहरूले यो सुप बनाएर खान सक्नुहुन्छ। धेरै हदसम्म रुगा खोकी निको पार्न पनि यसले मद्दत गर्दछ। ल बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सुरुमा हामीलाई चाहिन्छ लसुन। ल हेर्नुहोस् त मैले यहाँ टुक्रा टुक्रा गरी यसरी काटेर लिएकी छु। त्यसै गरी हामीलाई चाहिन्छ फ्राई गर्नको लागि तेल, मसिनो गरी काटेको यो चाहिँ प्याज हो र त्यसरी नै काटेको आलु। यहाँ छ हामीसँग हरियो लसुन। यो हरियो लसुनलाई राम्रोसँग काटेर मैले लिएकी छु। त्यसै गरी हामीलाई चाहिन्छ फ्रेस धनियाँ। यो चाहिँ क्रिम हो, क्रिम भए एकदमै राम्रो हुन्छ। यो क्रिमले चाहिँ सुपलाई क्रिमी बनाउन हेल्प गर्छ। यहाँ छ हामीसँग मरिचको धुलो, यहाँ छ हामीसँग नुन, त्यसै गरी थोरै मैले जिरा पनि लिएकी छु भने यो चाहिँ हाम्रो भेजिटेबल स्टक हो। हजुरहरूले चिकन स्टक पनि लिन सक्नुहुन्छ, छैन भने नराख्नु भए नि हुन्छ। अब एउटा प्यानमा तेल तताउन सुरु गर्छौँ हामी। हेर्नुहोस् त मैले तेल पनि राखिसकेकी छु। जब तेल थोरै तात्न सुरु हुन्छ हजुरहरूले यसमा चाहिँ यो जिरा फ्राउन सक्नुहुन्छ। यो टाइममा चाहिँ हाम्रो हिट चाहिँ मिडियम चाहिँ राख्नुहोला, धेरै हाई चाहिँ नराख्नुहोला। मैले प्याज पनि राखेँ। अब हामी यसलाई बिस्तारै चलाउँदै फ्राई गर्छौँ। प्याज अलिकति गलिसकेपछि बल्ल हामीले यसमा चाहिँ लसुन राखेर फ्राई गर्छौँ। सुरुमै हामीले लसुन राख्यौँ भने चाहिँ लसुन छिट्टै डढ्ने भएर हो मैले सुरुमा प्याज राखेको। र अब हजुरहरूले हरियो यो मसिनो गरी काटेको लसुनलाई पनि राख्न सक्नुहुन्छ। फ्रेस लसुनलाई अब राम्रोसँग फ्राई गर्नुहोला। यतिखेर चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने हामीले यसलाई चलाउँदै चलाउँदै मजाले यसलाई गलाउनु पर्ने हुन्छ। यसलाई डढाउनु चाहिँ हुँदैन, त्यही भएर बिचबिचमा चाहिँ यसलाई छोड्दै चलाउँदै गर्नुहोला र हाई हिटमा पनि नपकाउनुहोला। मेरो जस्तो राम्रोसँग चलाउँदै पकाइसकेपछि यसमा हामी यो भेजिटेबल स्टक राख्छौँ। यदि हजुरहरूसँग छैन भने हजुरहरूले चाहिँ पानी, मन तातो पानी या तातो पानी राख्न पनि सक्नुहुन्छ। कतिको अब सुप झोलिलो खानुहुन्छ त्यही अनुसार हजुरहरूले यो चिकन स्टक, भेजिटेबल स्टक या पानी राख्न सक्नुहुन्छ। अब हामी यसमा टुक्रा टुक्रा गरी काटेको यो आलुलाई पनि राख्छौँ र सँगसँगै हजुरहरूले नुन पनि राखिदिनु होला र यो मरिचको धुलोलाई राखेर राम्रोसँग हजुरहरूले चलाउँदै यसलाई पकाउनु पर्ने हुन्छ। अब यसमा राखेको आलु नपाकुन्जेलसम्म हामी यसलाई बिस्तारै उमाल्दै पकाउँछौँ। यसलाई मजाले उमाल्न दिनुहोला। हेर्नुहोस् त मजाले उम्लिरहेको छ। यो टाइममा चाहिँ हजुरहरूले बिस्तारै एकचोटि चलाउन सक्नुहुन्छ ताकि बाहिर उछिटेर नआओस् भनेर। हेर्नुहोस् त मैले पनि भिडियोमा हजुरहरूलाई चलाएर देखाउँदैछु। ल हेर्नुहोस् त यतिको चलाइसकेपछि अब हामी यसलाई छोपेर पनि पकाउँछौँ ताकि यो अझै छिटो पाकोस् भनेर। हेर्नुहोस् त मैले बिर्को पनि लगाएँ। अब यसलाई हजुरहरूले 5-10 मिनटसम्म मजाले छोपेर पकाउनु होला। मैले चाहिँ यहाँ 10 मिनट मजाले पकाइसकेकी छु। ल हेर्नुहोस् त अलिकति थोरै पनि भइसकेको छ पाक्दा पाक्दै। हजुरहरूलाई म देखाउने छु आलु पाक्यो कि पाकेन भनेर। हेर्नुहोस् त यसरी पछाडिको यो चलाउने भागले चलाउँदाखेरि आलु मजाले टुक्रिसकेको छ भने हजुरहरूले हेर्न सक्नुहुन्छ कति मजाले यो आलु टुक्रिसकेको छ। यो भन्नु नै राम्रोसँग हाम्रो आलु पाकिसकेको छ र अरू कुराहरू पनि राम्रोसँग पाकिसकेको छ। यो टाइममा चाहिँ अब म यसमा यो क्रिम राख्दैछु। क्रिम राख्दाखेरि चाहिँ यो जुन लसुनको सुप छ एकदमै मिठो हुन्छ। छ भने राख्नुहोस्, छैन भने त अब ठिकै छ। नमिठो त हुन्न तर क्रिम राख्दा चाहिँ एकदमै धेरै मिठो हुन्छ। अब क्रिम राखेर पनि यसलाई एकछिन उमाल्न छोड्नुहोला। त्यो क्रिम राखेर एकछिन उमालिसकेपछि हामी हिट चाहिँ अफ गर्छौँ। मैले हिट पनि अफ गरेँ। अब यसलाई हामीले छोपेर एकछिन चिसाउन यत्तिकै छोड्छौँ। हेर्नुहोस् त मैले छोपेँ पनि
चिसाउने भनेर हामीले चिसै बनाउने चाहिँ होइन, लगभग मन तातो हुन्जेलसम्म मात्र यसलाई छोपेर राख्छौँ। हेर्नुहोस् त, मन तातो जत्तिको भइसकेको छ, अलिअलि बाफ अझै पनि छ भन्नाले तातो छ। अब यसलाई हेर्नुहोस् त, मैले चलाएर पनि हजुरहरूलाई देखाउँदैछु, अहिले नै बाक्लो बाक्लो भइसकेको छ। अब हामीले चाहिँ यसलाई मिक्सरमा मिक्स गर्नुपर्ने हुन्छ र यो मजाको क्रिमी फर्ममा आउँछ र एकदमै खाउँ खाउँ लाग्दो हाम्रो सुप बनेर रेडी हुन्छ। 50% जस्तो चिसो भइसकेपछि अब हामी यसलाई मिक्सरमा राखेर मिक्स गर्छौँ। मेरो चाहिँ ठुलो मिक्सर छ, यसमा थोरै मात्र देखियो तर केही फरक पर्दैन, दुईजनाको लागि यो सुप जति पनि पुग्छ। र मैले यहाँ मिक्सरमा राखेर मिक्स गर्दैछु। हेर्नुहोस् त कति मजाको यो कलर र यो टेक्स्चर चेन्ज भइसकेको छ मिक्सरमा राख्दाखेरि। राम्रोसँग मिक्स पनि भइसकेको छ। अब म यो गार्लिक सुपलाई हेर्नुहोस् त तात तातो यो सर्भ गरेर पनि म हजुरहरूलाई देखाउँदैछु। दुईजनालाई मजाले पुग्छ, अझै धेरै खानुहुन्छ भने त्यही अनुसार हजुरहरूले पानी राख्न सक्नुहुन्छ, इन्ग्रिडियन्ट्सहरू थप्न सक्नुहुन्छ। यहाँ थोरै मैले फ्रेस धनियाँ राखेर चलाउँदैछु। कति मिठो कलर, कति मिठो क्रिमी बनेको छैन र कसले भन्छ र लसुनको पनि सुप हुन्छ र भनेर एकचोटि बनाएर हेर्नुहोस्। एकदमै मिठो हुन्छ भने एकदमै हेल्दी पनि छ। बजारमा भनौँ न, बाहिर गएर खानुभन्दा घरमै यस्तो स्वादिलो आफैले बनाएको सुप चाहिँ खाएर हेल्दी हुनु होला। कति मिठो छ ल, हेर्नुहोस् कति मजाको क्रिमी बनेको छ। हजुरहरूले पनि ठ्याक्कै यसरी नै लसुनको सुप बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।